नमस्कार। युनिभर्सल टेलिभिजनको प्रस्तुति श्रष्टा संवाद कार्यक्रम लिएर म कार्यक्रम प्रस्तोता सुशीला ढकाल अधिकारी उपस्थित भइसकेकी छु। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी अतिथि श्रष्टासँग रहेर साहित्यिक भलाकुसारी गर्नेछौँ र हाम्रा अतिथिज्यूका सिर्जना पनि सुन्नेछौँ। आउनुहोस् अब हामी हाम्रा अतिथिज्यूलाई स्वागत गरौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ साहित्यकार, लेखक भाग्यशाली अधिकारी। भाग्यशालीजी, यहाँलाई हार्दिक स्वागत छ श्रष्टा संवाद कार्यक्रममा। हस् नमस्कार, धन्यवाद छ। हिजो आज के गर्दै हुनुहुन्छ? हिजो आज त्यही त हो नि, अब हामी लेखकहरू जहिले पनि अब लेख्न पनि मन लाग्ने हुन्छ र यो कोरोना आएपछि त झन् एउटा लेखकहरूलाई एउटा ऊर्जा थपियो जस्तो भएछ। हुन त अब कति मान्छेलाई चाहिँ घाटा पनि भयो, तर हामीलाई चाहिँ ऊर्जा थपियो जस्तो भएछ। मैले वास्तवमा एउटा त्यो अचम्मको पानी भन्ने त्यो कोरोना आएपछि नै लेखेर प्रकाशित गरिसकेका हो। के कविता सङ्ग्रह? अचम्मको पानी भन्ने खण्डकाव्य। अब त्यसपछि मैले दुईवटा उपन्यास लेखेको छु, एउटा अपसोच भन्ने अनि अर्को चाहिँ अब खोजे भन्ने एउटा लमजुङको ऐतिहासिक सम्बन्धी उपन्यास लेखेको छु। त्यो उपन्यास करिब करिब तयार भइसकेको छ। यहाँको साहित्यिक यात्रा कसरी सुरु भयो, कहाँबाट सुरु भयो, कति सानै उमेरमा थियो कि अलि ठुलो भएपछि कि? यो अब एउटा रोमान्टिक कुरै हो। हजुर हजुर। यो के भयो भने एउटा अचम्म छ यो कुरा। यसभन्दा अगाडि मैले कुनै लेख विचारहरू कविताहरू केही पनि लेखेको थिइनँ। सर्वप्रथम एउटा के भयो भने हाम्रा वीरेन्द्र सरकारको लमजुङमा हाँडेटार भन्ने ठाउँमा एउटा कुलो लगाएको थियो सिँचाइको लागि। त्यो कुलोको निर्माण गरिएको थियो। त्यो कुलोको निर्माण गर्दाखेरि त्यहाँ वीरेन्द्रलाई उद्घाटनको लागि बोलाएको थियो, वीरेन्द्र राजालाई बोलाएको थियो। अनि बोलाएपछि अनि मलाई के लाग्यो भने अब भोलि त्यहाँ राजा आउँछ न अरे भन्ने कुरा चाहिँ भयो। अनि भएपछि अब सबै त्यो गाउँतिरका सब ओरिनी भयो त्यहाँ। अनि मलाई एउटा कविता लेख्नु मन लाग्यो, सर्वप्रथम लेखेको कविता राजालाई सुनाउनु भनेर कविता लेखेको थिएँ। त्योभन्दा अगाडि मैले कवितै लेखेको थिएँ हेर्नुहोस्। अनि लेखेको अनि लिएर गएँ त्यहाँ कार्यक्रममा गएँ। कार्यक्रममा गएपछि अब त्यो भन्नु अब त्यत्रो विराट उसमा त्यो भन्न पाउने कुरै भएन। अनि त्यहाँबाट मैले के लाग्यो भने अब यो कविता लेखेर लिएर आएँ के अनि त भयो भने त्यहाँ राजाकै मान्छे परे चाहिँ क्या हो। त्यो पुलिस सुलिस देखेँ त्यहाँ, त्यो पुलिसले दिएँ क्या मैले। त्यो दिएपछि यहाँ आएर राजाका हजुरमा मतलब कविता जाहेर हुँदाखेरि धन्यवाद। कति सालतिरको कुरा हो यो? 32 सालको कुरो हो। ए हजुर। राजाका हजुरमा जाहेर हुँदा धन्यवाद बक्स भएको छ भनेर यहाँबाट चिठी लेखेर पठाएको छ गाउँमा। भनेपछि त्यति बेला म गाउँको मान्छे, हेर्नुहोस् गाउँको केटो। अब त्यो त मलाई त के हो नि उत्पाद भयो त्यति बेलाको। अब पहिलो लेखाइ नै भने अब त्यसरी सुरु भएको हो मेरो यो एकदम प्रेरणाको स्रोत चाहिँ त्यही हो। यहाँबाट अब यति राम्रो लेखा लेख्नु भयो भनेर यहाँलाई चिठी गयो गाउँमा, त्यसपछि त झन् हौसला बढ्यो। अब त्यो सर्वप्रथम लेखेको कविता एकदम उनी थियो। जाहिर खाँदाखेरि पनि मैले त्यो कविता सुनाएको थिएँ ओहो भने जाहिर खाँदाखेरि पनि। हजुर हजुर। वास्तवमा त्यसले पनि मेरो पोइन्ट आयो क्या। मतलब त्यो बेलादेखि 32 सालदेखिको अहिलेसम्म निरन्तर साहित्यमा लागिरहनु? निरन्तर त होइन, अब बेला बेला छुट्यो पनि पढ्नु, लेख्न नभए पनि पढिन्छ होइन, पछि फेरि सुरु भयो। हजुर। त्यही छ र साँच्चै 45-46 सालदेखि नै अलिक बढी लाग्यो। हजुर हजुर। यहाँको सुरुमै कविता लेख्नुभयो, अहिले 32 सालदेखि अहिलेसम्म आएर यहाँले साहित्यका कुन कुन विधामा कलम चलाउनु भयो? विधा त अब 9 विधा छ। खण्ड काव्य, काव्य, बाल कविता, बालकथा, सासु चिन्तन, महाकाव्य है, उपन्यास, अब निबन्ध, निबन्ध हालसालै उत्यो निस्किएको छ, निबन्ध गर्दा 9 विधामा लेखेको छु। नौवटा विधा चाहिँ लेख्नु भएको छ। हजुर। यहाँको अहिलेसम्म चाहिँ हालसाल 32 सालदेखि अहिलेसम्म कति कीर्ति किताबको रूपमा चाहिँ कति प्रकाशित भए?
अहिलेसम्म 15 किताब निस्किया छ, 15 के के कविता खण्ड, एउटा महाकाव्य भयो, सबभन्दा पहिले कविता सङ्ग्रह निस्क्यायो यो एउटा भरिपूर्ण मरुभूमि भन्ने, अनि त्यसपछि उपन्यास, बालकथाहरू, बाल कविता, अनि त्यो महाकाव्य भयो, त्यो निबन्ध सङ्ग्रह भयो, शाश्वत चिन्तन गर्दा 9 विधामा 15 किताबहरू निस्किया छ अहिलेसम्म। यहाँले त 32 कविता लेखेर राजालाई, वीरेन्द्र राजालाई सुनाउनको लागि जानुभयो होइन, सुनाउन पाउनु भएन, राज परिवारमा आइपुग्यो यहाँको कविता, त्यो कविता याद छ र यहाँलाई? याद छ, हजुर, याद गर्नुहुन्छ त्यो कविता? त्यो कविता याद हुँदैन है, त्यो छैन। एउटा कविता सुनौँ अब। अब यो यो के विषय छ भने, जति अब हाम्रो रसिया र युक्रेनको बारे, युद्धको बारेमा, अब त्यहाँको जनताहरूलाई कस्तो फेरि मर्का परेको छ र अनि भन्ने विषयमा लेखेको छ। यो इन्द्रवज्रा छन्द हो, जनताहरू हुँदैछन् यो कविताको शीर्षक। संसार कस्तो छ चम्म हेर, हेर्दैन आफूतिर फर्किएर, त्यो स्वार्थ आफ्नो हुनुपर्छ होस् न, भन्छन् मरोस् जो जुन त्यो मरोस् न, कस्तो छ यो मानिस स्वार्थ भित्र, त्यही स्वार्थमा लम्पट छन् विचित्र, आफू डुबेको छ जहाँ फसेर, तान्यो डुबायो सबको कसेर, उक्रेनको त्यो रसिया तमासा देखाउँदा भो जनको विनाश, ओर्लेर डुक्रे बलिया त साँडे, सङ्ग्राम चर्क्यो जनता मडारे, सारा भयो वैभवको विनाश, पार्टी भए बास नभो कप्यास, आफ्ना भएका जति खेत बारी, छाडे गए ती सभा सुधारी, बस्ने कहाँ हो कुन ठाउँ होला, बोक्यो गयो एक लिएर झोला, कठै भयो आज नखानु खुट्नु, बाटो भयो बास बिरानु सुत्नु, बच्चा छ काखा न त केही खुवायो, रोएर आफू सब नै रुवायो, मैमत्त साँढे यसरी जुधेर, जाँदैछ यो मानवता डुबेर, छन् ती दुई केवल एक स्वार्थ, सारा डुबाए नि लडेर व्यर्थ, त्यो ज्यान आफ्नो कतिका गुमाए, निर्दोष काती जनता रुवाए, बाटो बिराए जब राष्ट्रमुली, जाँदैछ आफ्ना जनता त भोलि, संसार सोचौँ किन यो हुँदैछ, बाटो बिराए जनता रुँदैछ, बाटो बिराए जनता रुँदैछ। कति मार्मिक कविता यहाँको, साह्रै मिठो कविता, मार्मिक कविता, युद्ध चर्किएको बेला लेख्नुभएको होला सायद, होइन? यहाँको विचारमा कविता भनेको के हो र कस्तो हुनुपर्छ जस्तो लाग्छ? कविता वास्तवमा कविता चाहिँ अनुभूति हो है, जस्तै तपाईँ हाम्रो सबका हृदयमा लागेका कुरा हुन्थे कविता भनेको, तर त्यो कवितालाई के भने त एउटा सरस सरल मार्मिक तवरले दुनियाँको हृदय छुन सक्ने चाहिँ हुनुपर्छ, त्यो भयो भने मात्रै कविता सक्षम हुन्छ। जस्तै भनौँ न माधव प्रसाद घिमिरेको गौरी भन्नु, अब तपाईँ अहिले पढ्नुहोस् त्यो जमाना लेखेको, अहिले पढ्नुहोस् अहिले तपाईँका आँखाबाट आँसु आउँछ, हेर्नुहोस् है, त्यो किनभने कठोर लेखेर चाहिँ कविता चाहिँ राम्रो हुँदैन भन्ने मलाई लाग्छ। सरस सरल मार्मिक र कविता भनेको अनुभूति नै हो, त्यसलाई चाहिँ जति राम्रो छ आफूले निर्माण गर्न सक्यो त्यति राम्रो हुन्छ कविता भन्ने मलाई लाग्छ। पाठकको मन छुन पर्यो, पाठकको मन छुन पर्यो कविताको। यहाँको कविताहरू धेरै सबै छन्दमा छन्,
कविताहरू सबै छन्दैमा छ, गद्यको गद्यमा नि लेखाएको छु, लेखन त गद्यमा नलेखा होइन, तर वाचन गर्दा मलाई किनभने अब छन्दैमै वाचन गर्नु मन लाग्छ। अब यो महाकाव्यदेखि नै अब सबै लेख्यो, यो सबै छन्दैमा छ, जति पानी अचम्मको पानी खण्डकाव्य त्यो उसमै छ, छन्दमै छ, धेरै जसो छन्दमा छन्। अनि यहाँलाई कवितामा छन्द कविता र गद्य कवितामा कस्तो लाग्छ? हुन त छन्दै बढी लेख्नु भएको छ होइन, छन्दै ठिक लाग्ला? होइन होइन, यसो होइन, छन्द ठिक लाग्छ भन्ने कुरा के भने मलाई ठ्याक्कै यो कविको उहाँको ऊ आएन, तर जयदेव भन्ने महाकवि हुनुहुन्छ एउटा, उहाँले त्यो जमाना लेख्नु भएको छ क्या, यो छन्द वृत्ति अलङ्कार बिनाको यदि कसैले कविता भन्छ भने त्यो चाहिँ अँगारलाई आगो भन्ने बराबर हो। जस्तै अँगार छ, अँगारलाई आगो भन्नु र त्यो कवितालाई कविता भन्नु त्यो एउटै कुरो हो भने भनिया छ, तर अहिले आएर त्यो भन्नु मिल्दैन। अहिले आएर के भने जस्तै भनियो अनुभूतिबाट जसरी मान्छेको हृदय छुन सक्यो त्यसरी त्यो चाहिँ कविता हुन्छ। तर के भने जति छन्दको कविताले मान्छेको हृदय पगालिया छ, मान्छेलाई आकर्षण गरेका छ, जस्तै महाभारतहरू यिनीहरू भन्नु न त्यो छन्दको भएर हो नि, त्यो जमानामा पौराणिक कालमा लेखेको आज पनि आएर हामी उत्तिकै हेर्दैछौँ, खै त्यो नारायण प्रसाद पोखरेलले ल्याउनुहोस् होइन, अब अहिले वाचन उनी त अब मरेर गए, दिनबन्धु पोखरेल भन्नु न, उनले वाचन गर्दा अहिले पनि हामी चाहिँ त्यत्तिकै नाच्छौँ, कहिले रुन्छौँ, कहिले हाँस्छौँ, कहिले रमाउँछौँ, अब त्यो एउटा छन्दको कविता हो नि। तर अब त्यस्तो चाहिँ वास्तवमा रबर छन्दले गर्न सक्थेन कि भन्ने मलाई लाग्छ, तर त्यो नौवटै रसमा चाहिँ छन् ती कविताहरू, रस निर्माण गरेर लेखिया छ, तर छन्दबाट नै बढी चाहिँ प्रभावित हुन्छ मान्छे भन्ने लाग्छ मलाई। यहाँको विचार पनि ठिकै हो, अब गद्य लेख्नेहरूले पनि गद्य जस्तो राम्रो छन्द होइन भन्नु होला, त्यो त आफ्नो कुरा विचार हो होइन, त्योमा अब कसैले कुनैलाई कुनै विधालाई दोष लाउने ठाउँ हुँदैन होइन, यहाँले पनि त्यही भन्नुभयो। अब साहित्यले व्यक्तिलाई समाजलाई र राष्ट्रलाई के दिनुपर्छ र के दिएको छ जस्तो लाग्छ यहाँलाई? साहित्यले व्यक्ति समाजलाई, अब व्यक्ति भन्नुहुन्छ भने साहित्यले गर्दा महान भएको पनि छ, हो कि नि, जस्तै जस्तै व्यास भन्नु न त्यो कविताले त हो नि, हो कि नि भन्नु न, आजसम्म त्यो व्यासको नाम अजरामर छ, जस्तै अब भानुभयो त भन्नुहोस् त्यही त्यही मतलब कविताले हो नि, अब अहिलेसम्म चाहिँ आदिकवि हुनुभएको छ। अब समाजलाई त्यसले के गर्छ भने विकृति विसङ्गतिहरू समाजमा ल्याउँछ र त्यो विकृति विसङ्गति मान्छेले चाहिँ आफ्ना स्वभाव समेत परिवर्तन गर्छ, समाजलाई राम्रो बाटोतिर देखाउँछ, राम्रो काम गर्नुपर्छ भन्ने देखाउँछ। त्यस कारणले चाहिँ यो कविताले चाहिँ मतलब धेरै मार्ग निर्देशन गर्छ, समाजलाई डोर्याउनेले नै साहित्य र कविताले हो भन्ने मलाई लाग्दछ। यहाँको भर्खरै निस्केको होइन यो दोषी को भन्ने हो, यो खण्डकाव्य होइन निबन्ध ए निबन्ध सङ्ग्रह, यसभित्र के के छन्? यहाँले त प्रश्नै सोध्नु भएको छ सुरुमै, दोषीको दोषीको अब दोषीको त्यो निबन्धै हो एउटा, त्यो निबन्धै हो एउटा, अब यसमा 24 निबन्ध छन्। यसमा के छ भने नेपाल भारत सीमा सम्बन्धी समाधानका उपाय भनेको छु मैले, त्यो नेपाल र भारतको समाधान यसो गर्ने हो भने समाधान हुनसक्छ है भनेर मैले निबन्धमै लेखेको छु क्या, मैले त्यहाँको छ एकदम महत्त्वपूर्ण छन् सबै निबन्धहरू, त्यो बिमा सम्बन्धी निबन्ध छन् है 4-5 अनि त्यसपछि लम्जुङ तनुको पर्यटन क्षेत्रमा किन लम्जुङ र तनु मतलब चाहिँ पर्यटन क्षेत्रमा चाहिँ मतलब उत्कृष्ट छ भन्ने कुरा छ, अनि लक्ष्मीप्रसाद देवकोटा गरिब होइन, आजसम्म लक्ष्मीप्रसाद देवकोटाले सबैले देवकोटालाई गरिब भन्छन् क्या, लक्ष्मीप्रसाद देवकोटा गरिबै होइन, यति यति कारणले त्यो लक्ष्मीप्रसाद देवकोटा गरिबै होइनन् त्यो भनेर चाहिँ मैले त्यहाँ लेखाएको छु क्या। त्यो त्यस्ता अनि एउटा सरलीकरण गर्नु भनेको आफ्नो ऊ हो भने अब त्यस्ता अब मैले 24 जस्तै मदर टेरेसा उच्च प्रेरणा किशोर मदर टेरेसा भन्ने छ, अब त्यो हरेक चाहिँ एकदम उत्कृष्ट निबन्धहरू छन् भन्ने मलाई लाग्दछ है। यदि यो निबन्धलाई हेरेर जस्तै संचारकर्मीहरू
अब यो देशका मेरुदण्ड हुन् भनेको छु, किन कसरी सञ्चारकर्मीहरू यो देशका मेरुदण्ड हुन् भन्ने कुरा चाहिँ म त त्यहाँ छ हेर्नुहोस् है। अब यी कुराहरू मतलब धेरै चाहिँ पढेपछि थाहा होला, यो भर्खरै बजार आइसक्यो, बजारमा बजारमा आइसक्यो, त्यो आइसकेको पढेपछि यहाँले के छ भन्ने कुरो अलिअलि भन्नुभयो होइन, पढेपछि पक्कै पनि थाहा होला। एउटा सिर्जना सुनौँ फेरि यहाँको। यही भनौँ के प्यारो छ नेपाल, यो कविता हो, यो कविता हो, छन्द शार्दुल बिक्री छन्द हो। आज घाँटी अलि बास्ना आउँछ मृत्तिका जुनै यहाँ फैलो चले मगमग राखेको तिनले थियो र उहिले पुर्खाहरूले जगा जाने हो किन मासिँदै प्रकृति हो कस्तो छ बेहाल यो चिन्ता लाग्दछ भित्र यो हृदयमा प्यारो छ नेपाल यो माटो गौतमले मुछे अरनीको निर्माण भयो करा पानी त्यो भ्रिकुटी छरिन् मलाई यहाँ सिन्चेर पारिन् हरा डाँडाई खुरी खन्न देखु छु अहिले बन्दैछ के खालै हो देख्दा मानिसहरू हुन्छ लौ दुरु दुरु प्यारो छ नेपाल यो देउता नारद पार्वती शिव थलो यो जानकीको थल कस्तो यो किन पागमती उपरामा सारा मिसायो ढल भन्छन् भाग मर्देछ यो हिमचुली कस्तो नि यो चाल यो आफ्नै देह लगाऊ भाग कसरी प्यारो छ नेपाल यो फुल्छन् पर्वत औषधि हिमचुली पानी तराई बना हामी एक भयौँ मिल्यौँ यदि भने फल्ने छ सारा सुना खोजेरै अब पाउलान हिमचुली माथा नि कसले त यो पायौँ धन्यहाँ दियौ प्रकृतिले प्यारो छ नेपाल यो हाम्रो फाट छ ठाउँ ठाउँ परा भन्ज्याङ थुम्काहरू डाँडा माथि विशाल ताल छरा सौन्दर्य कैयौँ अरू नाना पन्छी हराउँछन् चिरिबिरी गुन्जायमानै छ यो लायो छाप नमिटिने हृदयमा प्यारो छ नेपाल यो। धन्यवाद। नेपालको वर्णन गरेको सुन्दर कविता यहाँको, यहाँको त बजारमा हाम्रो सपनाको मुलुक भन्ने खण्डकाव्य होइन कि महाकाव्य, महाकाव्य महाकाव्य त त्यो महाकाव्य त सम्पूर्ण तत्त्वले भरिपूर्ण छ भने सुनिन्छ के छ त्यसमा यो यो यहाँको हातमा भएको त्यही हो। धन्यवाद। अब यो महाकाव्य यहाँले चाहिँ के छ यसकै हो सपनाको मुलुक महाकाव्य यो त बजारतिर यो सम्पूर्ण तत्त्व र साहित्यमा हुनुपर्ने महाकाव्यमा हुनुपर्ने तत्त्वहरू भरिपूर्ण भएको महाकाव्य हो भन्ने सुनेको छु मैले के छ यसमा यो विशेष प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। अब वास्तवमा मलाई यो महाकाव्य जति यसको गुण बखान गर्दै पनि मलाई कमै भयो कि भन्ने लाग्छ मलाई हेर्नुहोस् है। तर अब जान्ने र बुझ्नेहरूले बुझिसक्नु भएको छ, जस्तै रामप्रसाद गेवालीजीले अब यो समीक्षा नै गर्नुभएको भन्नुभयो, भुवनहरी सिन्देलजीले पनि अब समीक्षा नै लेख्नुभएको छ। यो कस्तो भने यो एकदम यसमा हुनुपर्ने गुणहरू जस्तै महाकाव्यमा के चाहिन्छ भन्दा पहिला कम्तीमा आठ सर्ग हुनुपर्छ, त्योभन्दा माथि जति पनि बनाउन सकिन्छ आठ सर्ग हुनुहुन्छ। अनि यसमा विभिन्न रसहरू हुनुपर्छ,
जस्तै अब श्रृङ्गार रस, वीर रस, शान्त रस, यस्ता यी तिनवटा चारवटा रसहरूमा आधारित भएर लेख्नुपर्छ यसलाई, क्या लेख्नुपर्ने यी चारवटा रसहरूमा आधारित लेख्नुपर्छ। अनि त्यसपछि यसमा के जान्छ पात्र धीरोदत्त, त्यो पात्र जुन हो त्यो पात्र एकदम उत्कृष्ट हुनु पर्यो, त्यो एउटा ज्ञानले परिपूर्ण अथवा सम्पूर्ण कुराले परिपूर्ण भएको त्यस्तो चाहिँ पात्र चाहिँ हुनुपर्छ भयो भने छ। अब छन्द वृत्ति अलङ्कार हुनु त त्यो छँदैछ, सर्वको अन्त्यमा चाहिँ छन्द परिवर्तन गर्नुपर्छ भन्ने छ। अनि छन्दको लास्ट श्लोकले अघिल्लो सर्गको सारांश दिनुपर्छ भयो भने छ। तर यो र अनि गोधुलीको वर्णन गर्नुपर्छ भए भनेको छ, जस्तै भनौँ न यो सबै कुरा यसमा छ, सबै कुरामा भएको हुनाले मलाई एउटा त्यति लेख्न सकेको हुनाले मलाई वास्तवमा मैले यो लेख्छु भनेर लेख्छु भने त हो, मैले महाकाव्य लेख्छु भने कति सालतिर निकाल्नु भएको है, यो कति सालतिर निकाल्नु भएको यो हालसाल धेरै भयो होइन, यो दुई तिन वर्ष भयो, दुई तिन वर्ष भयो, भर्खरै निकाले हो, निकाले हो। अब यसमा चाहिँ त्यस कारण सम्पूर्ण गुणले परिपूर्ण भएको लेख्या हुनाले मलाई चाहिँ एउटा गौरव लागेको छ, किनभने अहिलेसम्म यो सम्पूर्ण कसैले पनि चाहिँ मतलब लेख्नु छैन, मैले हेरेसम्म मैले पाएको छैन, तर यसमा चाहिँ सम्पूर्ण गुणले चाहिँ परिपूर्ण भएछ, त्यस कारणले यसमा यो छैन भन्ने कुरै कसैले भन्नै सक्दैन। जस्तो महाकाव्यमा हुनपर्ने गुण सबैमा परिपूर्ण छ। यो बजारतिर पाइन्छ, बजारमा पाइन्छ, अहिले ऊ त सिद्धियो, अहिले जम्मा 500 निकाले हो, सिद्धियो, त्यो सबै एउटा कपी पनि छैन, मसँग दुई चार कपी होला, त्यति हो, अरू छैन, फेरि पनि निकाल्नु पर्यो यसलाई परिमार्जन गरेर फेरि होइन। यहाँको विचारमा जीवन के हो जस्तो लाग्छ? जीवन एउटा वास्तवमा गुलाबको फुल, काँडै काँडा माथिको फुल। अब त्यो जीवन मान्छेले अब कसैले समर्थवान बनाउन सक्छ, कसैले समर्थवान बनाउन सक्दैन। जीवन चाहिँ एउटा सङ्घर्षमय हो, एउटा सङ्घर्ष, तपाईँले जति सङ्घर्ष गर्नुहोस् तपाईँका बाधा व्यवधानहरू आइरहन्छन्, त्यो जीवनमा कहिले पनि कसैको पनि संसारमा जसको पनि ए टु जेड जति संसारमा मान्छेहरू छन् ती सबैको जीवनमा एउटा एउटा सङ्घर्ष आइरहेको हुन्छ, त्यो सङ्घर्ष पार गर्दै जो चाहिँ माथि एकदम उच्च हुन सक्यो त्यो जीवन सुन्दर भयो, एउटा गुलाबको फुल भयो, काँडा माथिको त्यो फुल भयो, नत्र भने त्यो काँडै काँडामा त्यो चाहिँ मतलब खतम भएका पनि छन् मान्छेहरू। त्यस्तो जीवन भने त्यो हो भन्ने लाग्छ मलाई। हजुर, यहाँको अब अहिलेसम्म त 15 किताब आइसक्यो होइन, अब केही नयाँ तयारी केही छ कि? नयाँ अब त्यही अब ऊ लेख्ने हो, अब ऊ त्यही अब उपन्यास आउँछ, त्यो लमजुङको ऐतिहासिक उपन्यास तयार गर्दैछु, त्यो त्यो लमजुङको बारेमा वास्तवमा के रहेछ भन्नुहुन्छ भने लमजुङ एउटा जस्तै अब हामी साहित्यकार ओझेलमा पऱ्यो भयो भन्छन् नि, त्यस्तै त्यो लमजुङ पनि एउटा ओझेलमा परिहाल छ, त्यो त्यति बेलै त्यहाँका चाहिँ मतलब खजेधुरा र कुसमाकर घिमिरे भन्नेले कास्कीबाट मतलब यशु ब्रह्मशाहलाई लिएर आए, बोकेर हेर्नुहोस् र अनि पुरानो कोट भन्ने ठाउँ छ हो, त्यहाँ ल्याएर थापना गरे, त्यो थापना गरेपछि अहिलेको ज्ञानेन्द्रसम्म आएको पुस्ता हो, त्यो अहिलेसम्मको राजासम्म आएको पुस्ता त्यही हो, त्यही यशो ब्रह्मशाह हो, त्यो यशो ब्रह्मशाहले त्यति बेला त्यो सम्पूर्ण नीति नियम सुरुको बेला हेर्नुहोस् त, अहिले हामीले जुन यहाँ गरिरहेका छौँ नि, जुन राज्यले हाम्रो यहाँ गरिरहेका छ नि, त्यो नियम त्यति बेला त्यहाँ प्रतिपादन गरेर छन्, हेर्नुहोस् त्यो त्यति चाहिँ मतलब त्यो समेटेर मैले चाहिँ उपन्यास ल्याएको छु, त्यो उपन्यास अब तयार हुँदैछ, अब केही समयपछि अब चैत वैशाखसम्म आउँछ कि भन्ने लागेको छ मलाई। यहाँ त सामाकोशी साहित्य संस्थाको पनि अध्यक्ष हुनुहुन्छ होइन, कहिले स्थापना भयो संस्था? त्यो 2060 साल कार्तिक 23 गते पुरानो संस्था पो रहेछ थापना भएको। यो म जहाँ पनि भन्दै आउँछु पहिला साहित्य सन्ध्या हो, त्यसपछि अभिनव साहित्य समाज हो, त्यसपछि हाम्रो हो,
तेस्रो संस्था हो यो, यसरी नियमित कार्यक्रम गर्दै आएको काठमाडौँ भ्यालीको तेस्रो संस्था हो यो। मलाई पनि थाहा थिएन, यो भर्खर भर्खर स्थापना भएको होला जस्तो लागिरहेको थियो। यो दर्ता प्रक्रिया भइसकेको छ, दर्ता सर्ता सबै भइसक्यो। यसले के के काम गरिरहेको छ अहिले? दर्तामा त अब के भन्नुपर्छ भने अब होइन, यसले काम चाहिँ के गरिरहेको छ? ए काम यसो, अब एउटा 21 शताब्दीको साहित्य हिजो आज भोलि भन्ने एउटा कार्यपत्र नै प्रस्तुत गरेर पनि हामीले कस्तो साहित्य हुनुपर्छ भन्ने सुरुमा त धेरै वर्ष अगाडि नै हो, कृष्ण धारावासीले त्यसको लेख्नुभएको थियो, कार्यपत्र लेख्नुभएको थियो, खयेन्द्र लुइटेलले टिप्पणी गर्नुभएको थियो। अब यसरी त्यो चाहिँ अब त्यो पनि गरियो, 21 शताब्दीको साहित्य कस्तो हुनुपर्छ भनेर त्यो पनि त्यही साहित्य समाजले गरे, अब सामग्री साहित्य समाजले र अनि हामीले नियमित कार्यक्रम गरिराखेका छौँ। महिनैपछि हुन्छ यसको कार्यक्रम? महिनै होइन, दुई महिनाको एक पटक हुन्छ, दुई महिनाको जोर महिनाको दोहोरो शनिबार कार्यक्रम हुन्छ र अनि विभिन्न अब गीत कविता लेखाएर प्रतियोगितात्मक कविता पनि गराइयो, पुरस्कृत पनि भए, कति गराइयो, श्रष्टाहरूलाई सम्मान कार्यक्रम, अग्रजहरूलाई सम्मान कार्यक्रम हामीहरूले गरिएको छैन। अब यस्तैमा अब किताब विभिन्न किताबहरू पनि निकालियो कतिको है, यस्तै कार्यक्रमहरू अब नियमित अहिले गरिरहेको छ। यहाँलाई 60 सालदेखि सामाकोशी साहित्य संस्थाको चाहिँ उज्जवल भविष्य होस्, उसले उसको उद्देश्य चाहिँ पुरा गर्न सफल होस्, यहाँलाई हार्दिक शुभकामना दिन चाहे। अब भनौँ न, अब कार्यक्रम गर्नु त धेरै इच्छा थियो, धेरै इच्छा हो, हेर्नुहोस् भए पनि अब के भने अब यता लेख्ने उता गर्ने, दुई तिन वर्ष अगाडिदेखि यो कोरोनाले पनि कोरोनाको बिचमा त अब हामीले अनलाइन कार्यक्रम गरिएन, प्रत्यक्ष कार्यक्रम मात्रै गरियो, अब अहिले पनि प्रत्यक्ष कार्यक्रम, अब जतै पर्सि शनिबार पनि हाम्रो कार्यक्रम छ, गर्दै आइरहेको छ नियमित, सकेसम्म गर्दै जानु होला। यो त पुरानो संस्था रहेछ होइन। यहाँलाई एउटा प्रश्न सोध्न चाहे, यो साहित्यमा लागेर हाम्रो स्रष्टाहरू चाहिँ आफ्नो जीविकोपार्जन गर्न सक्छन् जस्तो लाग्छ? अब त्यो त अहिले अब सक्दैन पनि, अब कसरी भनौँ, अब जस्तै माधव घिमिरे भन्नु न, कति पुरस्कार पाउनु उहाँले भन्नु न, होइन त्यो गरेर देखाउन सक्नुपर्छ, त्यो नहुने त छैन है, तर अहिले भन्यो भने जीवन के हो भने अब एउटा सङ्घर्ष गरेर माथि आउन सक्नु पर्यो। अब कविता भनौँ न, कविता पाठ गरेर कविता लेखेर तपाईँका हृदय छोन सक्नु पर्यो, जति गौरी पुरस्कृत हुन सक्नु पर्यो, पुरस्कृत हुन सक्दै, जति लक्ष्मीप्रसाद देवकोटाको मुनामदन भन्नुहोस् होइन, अब अहिले कति गीत कविताहरूका ठेली निस्किया छन् र पनि त्यही मान्छेले किन किन्छ भनौँ न, किनभने सर्वे सर्वा एउटा उत्कृष्ट भएर न हो भन्नु पर्यो नि, हो कि होइन भनौँ न, त्यस्तै अब हामीले पनि गर्न सक्ने भने नहुने कुरो छैन, तर अहिले साधारणतया त्यति जीविकोपार्जन हुन कठिनै छ साहित्यमा लागेर, कठिन साहित्यमा लागेर मैले जागिर छोडेर सबै त्यो उ गरेर मैले मेरो जहान परिवार पाल्छु भन्न त असम्भवै छ, त्यो सम्भव छ, सम्भव छ। हजुर, के छ, हामी अन्त अन्ततिर चाहिँ एउटा सिर्जना सुन्ने कि? सिर्जना ठिक छ, छोटो सुनौ न त, यहाँका त धेरै 15 कृति छन्, एउटा छोटो सुन। त्यही माछ लोकमा यही सुनाए ल, पञ्चचामर छन्द हो। उठेर हेर स्वच्छता निहाल यो बिहानमा, नयाँ फुरेर कल्पना उठे त्यही सिरानमा, अनन्त आमु छन् यही नयाँ नयाँ त स्वप्न हो, हरा भरा बनाउने अवश्य बीज रोप्न हो, भिजेर आभुलान त्यही विचित्र एक स्वर्ग हो, फुरेर ढक्क भैमा हुनेछ बक्छ घर भयो, उठे जहाँ मनुष्यको विचित्रका त कल्पना, अनेक तालका त्यही छचल किनेछ मूर्छना, गयो जता मनुष्यको लगाव केन्द्र हो उतै झुकाव देश मानिस,
हुने छ आफ्नो त्यो मात्रै अथाह स्वर्ग मर्त्यको अथाह हिरो लाग्ने छ देशमा अथाह अर्थ हो हिरो लगाउने छ देशमा विचार राख्छ कल्पना जहाँ भयो नयाँ नयाँ उदाउँदो छ पूर्वको बिहान हेर घाममा अनेक स्वप्न छन् त्यहाँ विचित्र कान्ति भावना खनेर गर्भ भूमिको निकाल्छ माथि चन्द्रमा समर्थ बान लेख जो मिटाउँछन् निधारमा उघार खोल द्वार यो भण्डार स्वर्ग छन् यहाँ मुहान खुल्दछन् जहाँ मुहार फेर्दछन् नयाँ फुलेर फुल पासना सुवास छर्दछन् जहाँ धीर जान्छ जो सके उही त बाँच्छ लोकमा धीर जान्छ जो सके उही त बाँच्छ लोकमा धीर जान्छ जो सके उही त बाँच्छ लोकमा धन्यवाद यहाँको जुन सिर्जना सुने पनि साह्रै मार्मिक साह्रै सुन्दर माझिएका जुन सिर्जना पनि पुरै माझिएका पाएँ मैले यहाँ मेरो हातमा दुईवटा कृति छ अचम्मको पानी खण्डकाव्य सासो चिन्तन नैतिक चेत यो अचम्मको पानीमा छोटो के छ यो भित्र यो के छ भने यो पानीको कथा छ यसमा पानीको बारेमा लेखाएँ मैले जस्तै भन्नु न हाम्रो तालमाथि रारा ताल रूपकी रानी भन्छौँ नि हामी होइन भन्नु त्यो रूपको रानी त्यो रारा ताल यो पृथ्वी जन्मिएदेखि जन्मिया हो हेर्नुहोस् यो पृथ्वी जब जन्मियो त्यो रारा ताल जन्मियो हेर्नुहोस् त्यो बेलादेखिको अहिलेसम्म त्यो रारा ताल त्यत्तिकै छ न कतैबाट आएको देखिन्छ न कतै गएको देखिन्छ हेर्नु न कस्तो अचम्म पानी माथि जाँदैन भए भन्छौँ नि हामी हो कि होइन त्यो छ त्यो टापुमा त्यत्रो पानी कसरी भयो एउटा गजब छ क्या त्यस्तै अब यो पानीको बारेमा पानी जहाँ पानी पानी के हो अचम्म पानी अचम्म अचम्म छ पानी जहाँ पनि पुगेको छ सब कहाँ पुगेको छ तपाईँ हाम्रो अब हामी कार्यक्रमको अन्त अन्ततिर पुगेका छौँ यहाँलाई अन्तिम प्रश्न यहाँ त अग्रजको नाताले अब अहिले आइरहेका नयाँ अनुज भाइ बहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ अब भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने अब हामीहरू हामीले यदि राम्रो गऱ्यौँ भने सबै हामीले नमस्ते गर्न आउँछन् होइन तपाईँले राम्रो गर्नुभएन भने कसैले पनि तपाईँलाई वास्ता गरेर त्यस कारणले हामीले राम्रो गरौँ हामी आफ्नो खुट्टामा उभियौँ कसैलाई नमस्ते गर्न जाने होइन उनीहरूले हामीले नमस्ते गर्न आउनु पर्यो भन्ने भाइ बहिनीहरूले सबै चाहिँ यो हृदयमा राखेर काम गर्नुभयो भने संसारमा तपाईँ महान हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ त्यो हुन्छ यहाँको समय दिनुभयो यहाँको बहुमूल्य समय हामीलाई दिनुभयो यहाँलाई हार्दिक हार्दिक धन्यवाद के भन्न चाहनुहुन्छ धन्यवाद सुशीलाजी जस्तै अब मलाई सम्झिएर यहाँ बोलाउनु भयो यो युनिभर्स टेलिभिजन लगाए त सम्पूर्ण यहाँ परिवारहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु हार्दिक धन्यवाद छ हस् त दर्शक महानुभावहरू आजको कार्यक्रम कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिनुहोला युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला अर्को हप्ता अर्का नयाँ स्रष्टाको साथमा उपस्थित हुने वाचा गर्दै बिदा हुन चाहन्छु हस् त नमस्कार जय साहित्य